शिक्षाको नितान्त आवश्यकता महसुस गरिरहेको छु र त्यस्ता व्यक्ति आयो भने निश्चित रूपमा जनकपुरको विकास पनि हुन्छ र समग्र नेपालकै विकास हुन्छ भनौँ न। जनकपुरको विकास हामीले त्यही बेलादेखि देख्दैछौँ, जस्ताको त्यस्तै छ। अहिलेसम्म पनि विकास भनेको कुरा कहीँ पनि टुङ्गो लागेको छैन। 20% भन्दा पनि बढी लाग्छ, 20% पनि भएको छैन। उहाँले अहिले पनि तपाईँले जनकपुरमा विकासको बदलामा विनाश मात्रै भएको छ। सर ये पढ़ल लिखल मेयर चाहिए, विद्वान मेयर चाहिए, शिक्षित मेयर चाहिए सर, जे कि हमरा सबके ध्यान दे, हमरा सबके नौकरी नहीं मिलैए ओहि पर ध्यान दे। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कलर्स अनलाइन टिभी नेपाल, म रजत कायस्थ। दशबिन संहिता आए पश्चात दोस्रो पटक निर्वाचन हुन गइरहेको छ। आज हामी जनकपुर उपमहानगरपालिकाको भ्रमण गर्नेछौँ, जनताको आवाज तपाईँ माझमा राख्नेछौँ। वास्तवमा जनकपुर उपमहानगरपालिकालाई कस्तो मेयरको आवश्यकता छ, मेयरको भिजन कस्तो हुनुपर्छ, जनकपुर उपमहानगरपालिकालाई विकास गर्नको लागि कस्ता मेयरको जरुरी छ भने यस विषयमा आज हामी जनतासँग कुराकानी गर्नेछौँ। जनताको आवाज तपाईँ माझमा हामी राख्नेछौँ। दर्शकबिन यतिखेर हाम्रो माझमा एकजना स्थानीयवासी जुन्नुभएका छन्, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। युवा हुनुहुन्छ, युवाको विचार तपाईँ माझमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। परिचय लिँदै तपाईँको शुभ नाम? मेरो नाम बलराम प्रसाद, म जनकपुर धाम उपमहानगरपालिका एरियामा बस्छु। बलरामजी, जनकपुर उपमहानगरपालिकाको विकास गर्नुको लागि कस्तो मेयरको आवश्यकता छ? साँच्ची चाहिँ भन्दा चाहिँ जनकपुर उपमहानगरपालिका त विकास तो लागि अहिले जुन विगतमा 5 साल जुन जनकपुर विकास तो लागि होइन ठेर नै रहेको थियो। किनकि यहाँ त पूर्व मेयरले केही काम गरेकै छैन। अब जनकपुर धाम तो विकास तो लागि एउटा राम्रो इमान्दार जुझारु समाजसेवी चाहियो, जसले आफ्नो स्वार्थभन्दा माथि उठेर जनकपुर धाम तो विकास होस्, जनकपुरमा केही राम्रो होस्। जनकपुरमा न त स्वास्थ्य व्यवस्था राम्रो भएको छ, न त शिक्षाको व्यवस्था राम्रो भएको छ। यहाँ विभिन्न जनकपुर धाम एउटा धार्मिक स्थल छ, तर पनि यहाँ मेला सेला लाग्दा चाहिँ मेयरले केही पनि राम्रो गतिविधि भएको थिएन। त्यसैले हाम्रो जनकपुरमा अब आउने नयाँ मेयर चाहिँ इमान्दार जुझारु र समाजसेवी हुन साथसाथ उहाँलाई विकास प्रेमी हुनुपर्ने आवश्यकता छ। के राजनीति गर्न पनि डिग्रीको आवश्यकता पर्छ कि पर्दैन? तपाईँ युवा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अवश्य डिग्री त हुनुपर्ने। एउटा मेयर बन्नको लागि एउटा मान्छे पढेको हुनुपर्ने, जो पढेको मान्छे हुनुपर्यो, जसले पढाइ भएपछि मान्छेलाई चाहिँ विकास ल्याउन पनि कसरी आफ्नो जनकपुरलाई, आफ्नो नरौलाई, आफ्नो क्षेत्रलाई कसरी विकास ल्याउने त्यसो उहाँलाई नलेज हुन्छ, त्यसलाई जानकारी हुन्छ। त्यसैले डिग्री हुनु पर्छ। तर डिग्री चाहिँ राजनीतिमा दुईवटा डिग्री हुनुपर्ने, एउटा चाहिँ पढाइको डिग्री आवश्यक छ, दोस्रो चाहिँ राजनीतिको डिग्री पनि हुनुपर्ने हो। जसले आजभोलि मान्छेले पढेर आउँदा एकैचोटि राजनीतिमा कुद्दा चाहिँ मान्छे त्यो पैसा बिजनेसको भ्यूमा पैसा कमाएर एकैचोटि राजनीतिमा रहने अनि राजनीतिबाट पैसा कमाउने उद्देश्यले पनि राजनीति गरे, त्यस्तो हुने परेन। जसले बिस्तारै प्लेटफर्म हुँदै राजनीति गरेका छन् त्यो मान्छे पनि डिग्री चाहिएको छ। तपाईँको शुभ नाम? दीपक झा, निवर्तमान जिल्ला उपप्रमुख। दीपकजी, तपाईँ युवा हुनुहुन्छ अनि युवाको चाहिँ सन्दर्भमा देख्यो भने राजनीतिमा युवालाई मात्र प्रयोग गरेको हुन्छ नारा जुलुसको लागि, तर राजनीतिमा युवालाई चाहिँ एउटा प्लेटफर्म दिएको हुन्छ, प्लेटफर्म प्रदान गरेको हुँदैन, किन होला सर? यस्तो छ, युवा भन्ने बित्तिकै राजनीतिमा प्रयोग भएको हो जस्तो मलाई लाग्दैन। म स्वयं पनि युवै छु। के हुन्छ भने तपाईँले आफ्नो प्रदर्शन क्वालिटी क्षमता त्यो प्रदर्शन गर्नै पर्छ राजनीतिमा पनि। त्यसकारण मलाई लाग्दैन खासै प्रयोग गरेकै जस्तो मलाई लाग्दैन। जनकपुर महानगरपालिकालाई विकास गर्न कस्तो मेयरको आवश्यकता छ? के मेयरमा डिग्री हुनुपर्छ? डिग्री त अहिलेको वर्तमान सङ्घीय संरचनामा मलाई के लाग्छ भने जनकपुर धामवासीलाई सरल सहज र यो जनकपुर धामको पहिचान झल्काउन सक्ने धार्मिक सांस्कृतिक खेलकुद हरेक दृष्टिकोणले जनतालाई सहज रूपले सेवा प्रदान गर्न सक्ने र हालका जो सङ्घीय संरचनामा जो जिम्मेवारीहरू दिएको छ त्यो कसरी पूर्ति गर्न सकिन्छ त्यसमा मलाई लाग्छ उदारवादी नेतृत्व आउनुपर्छ। तपाईँको शुभ नाम? मुन्नु कुमार झा हो। सर, जनकपुर महानगरपालिकालाई विकास गर्न कस्तो मेयरको आवश्यकता छ? हेर्नुहोस्, यहाँ चाहिँ विकास गर्न भन्नाले तपाईँले जुन अघि मलाई क्वेसन गर्नुभएको थियो कि राजनीतिमा पनि डिग्री हुनु पर्यो, वास्तवमा हुनु पर्यो। राजनीति शास्त्र गरेको मान्छेले राजनीति बारेमा बुझिन्छ, जानिन्छ र उसले पढाइ गरेर आएको हुन्छ, प्लस त्यो समाजको बारेमा पनि उसलाई अलिअलि थाहा हुन्छ होइन।
अहिलेको परिवेशमा के छ भनेदेखि पढे लेखेको छैन होइन, त्यति थाहा हुँदैन, तर पनि उसले चाहिँ पैसाको आधारमा चाहिँ मेयर बनिन्छ। यहाँको परिवेश त्यस्तै छ होइन। भिजन भएको मान्छे चाहिँ मेयरमा अहिलेसम्म आएकै छैन मलाई लाग्छ, जस्तो लागिरहेको छ मलाई। भिजन भएको व्यक्ति मेयरमा अहिलेसम्म आएका छैनन्, प्लेटफर्म पाएका छैनन्। त जनकपुरमा विकासमा पर्यटकीय क्षेत्रलाई पनि हेऱ्यो भने जनकपुर अहिलेसम्म विकास भएन। योभन्दा जुन पूर्व मेयर हुनुहुन्थ्यो उहाँले कतिका विकास गरे, तपाईँलाई कति लाग्छ तपाईँको विचारमा? हेर्नुहोस्, अहिले भर्खरै म यहीँ सुने तपाईँकै उसमा पनि दिपकजीले जसरी भन्नुभएको छ होइन, विकास चाहिँ हुन भएको छ होइन, पहिलादेखि भएको छ, तर एउटा चाहिँ जुन हुनुपर्ने त्यो भएको छैन। जसरी हुनुपर्ने जुन संरचनामा हुनुपर्ने कसैको संरचना छैन। यहाँ चाहिँ के एउटा बाटो बनाएर मात्रै विकास हुन्छ त? स्कुलहरू व्यवस्थापन हुनुपर्ने, स्कुल कलेज यहाँ नगरमा हेर्नुहोस् तपाईँ, यहाँ लागु औषध कति बढिरहेछ, त्यसमा कन्ट्रोल छैन। त्यो कसले गर्ने? नगरले गर्ने हो नि त होइन। यहाँ तपाईँको फेरि लिनुहुन्छ भनेदेखि जतैततै हेर्नुहोस् तपाईँ कचरा उठाउने यहाँ हाम्रो छिङ्गारी आउँदैन होइन। त्यस्तै यसलाई व्यवस्थापन भन्दैन नि, व्यवस्थापन त एउटा सिस्टमले जानु पऱ्यो। कुन वार्ड छ, वाडा अध्यक्ष, वाडालाई जिम्मा दिनु पऱ्यो होइन। त्यहाँ कतिवटा स्कुल छ, कतिवटा कलेज छ, त्यसलाई व्यवस्थापन गर्ने, कतिवटा स्वास्थ्य चौकी छ त्यसलाई व्यवस्थापन गर्ने होइन, प्रहरी चौकी छ त्यसले चाहिँ एउटा वार्डदेखि नगरको जिम्मा के हुन्छ भनेदेखि उपमहानगरपालिकाको हरेक वार्डलाई जिम्मेवारी वहन गर्ने होइन। त्यहाँ प्रतिनिधि हुन्छ वार्ड अध्यक्षलाई जिम्मेवारी गर्ने। मलाई लाग्छ त्यसरी भइरहेको छैन यहाँ। दर्शकबिन नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कलर्स अनलाइन टिभी नेपाल। म रजत कायस्थ। यतिखेर हामी मुरली चोकमा छौँ जहाँ विद्यापतिको स्मारक बनाइएको छ। जनकपुरको हामी भ्रमण गर्दैछौँ। जनकपुरको विभिन्न चोकहरूमा, विभिन्न बाटाहरूमा हामी पुग्दैछौँ। वास्तवमा जनकपुर महानगरपालिकालाई कस्तो मेयर चाहिन्छ, मेयरको डिग्री हुनुपर्छ कि पर्दैन, मेयर बुद्धिजीवी हुनुपर्छ कि पर्दैन, मेयरले के कस्ता एजेन्डाहरू बोकेका छन् जनकपुर महानगरपालिकाको विकास गर्नको लागि, यस विषयमा हामी भ्रमण गर्दैछौँ र जनताको आवाज तपाईँ माझमा हामी प्रस्तुत गर्दैछौँ। तपाईँ हेर्दै हुनुहुन्छ कलर्स अनलाइन टिभी नेपाल। तपाईँको शुभ नाम? उमेश चौधरी। राजनीतिक गर्ने व्यक्तिलाई डिग्री चाहिन्छ कि चाहिँदैन सर, तपाईँलाई के लाग्छ? होइन, डिग्रीले अध्ययनले मान्छेलाई धेरै ज्ञानहरू, धेरै सिपहरू दिन्छ, दुनियाँ बारेमा जानकारी दिन्छ र कुनै पनि सरकार चलाउन, स्थानीयदेखि लिएर केन्द्र सरकार, प्रदेश सरकार चलाउन जोसँग जति ज्ञान रहन्छ, जति जानकारी बढिरहन्छ होइन, त्यति उसले राम्ररी त्यो पदसँग जस्टिस गर्न सक्छ। जनकपुर महानगरपालिकाको विकास गर्नुको लागि कस्तो मेयरको आवश्यकता छ? जनकपुर भनेको एउटा ऐतिहासिक सहर हो। यहाँको गौरवशाली इतिहास र विज्ञानलाई जोडेर जनकपुरमा एउटा नयाँ रूप कसले दिन सक्छ, त्यस्तो भिजन भएको मान्छे चाहिन्छ। यहाँको फोहोर व्यवस्थापन पनि सबभन्दा ठुलो समस्या हो। फोहोर व्यवस्थापनको लागि कसैले कुनै नयाँ उपाय दिएर त्यो इच्छा शक्तिको साथ यसलाई समाधान गर्न सक्छ, त्यस्तो मेयर चाहिन्छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा आज तराई यो भाग सबभन्दा पछाडि परिरहेको छ। शिक्षाको उत्थान कसले गर्न सक्छ? शिक्षाले नै मानव संसाधनलाई उत्पादन गर्छ र देश विकासको लागि मानव संसाधन सबभन्दा महत्त्वपूर्ण पक्ष हो। र शिक्षालाई नयाँ भिजन कसले दिन सक्छ, त्यस्ता मान्छेहरूको बढी जरुरी। तपाईँको शुभ नाम सर? मेरो श्रवण आचार्य। जनकपुर महानगरपालिकालाई कस्तो मेयरको आवश्यकता छ, तपाईँलाई के लाग्छ? जनकपुर नगरपालिकामा हामीलाई एकदम जनकपुरलाई राम्रो बनाउने मेयर चाहिन्छ। किनभने अब यहाँ अहिले भ्रष्टाचारले ज्वरो गाडेको छ देशैभरि र चाहिँ नि जनताले जुन किसिमको लोकतन्त्र गणतन्त्र चाहेको थियो ठिक त्यसको विपरीत भयो र चाहिँ नि अहिले प्राय जस्तो हामीहरूको चाहिँ नि सब नगरपालिकामा करप्सनले भरेको छ र स्वच्छ हाम्रोलाई होइन राम्रोलाई मतदान गर्न पर्यो। यतिखेर हामी रामचोकमा छौँ। रामचोकको राम टावरनिर छौँ र हामी विभिन्न चोकहरूको भ्रमण गर्दैछौँ। वास्तवमा जनताले के चाहेका छन्, कस्ता जनप्रतिनिधि, कस्ता मेयर चाहेका छन् भने यस विषयमा हामी छलफल गर्दैछौँ। उहाँको विचार तपाईँ माझमा हामी प्रस्तुत गरिदिएको छौँ। वास्तवमा राजनीति गर्ने व्यक्तिलाई डिग्री चाहिन्छ कि चाहिँदैन, यस विषयमा पनि हामी सोध्दैछौँ। जनकपुर महानगरपालिकाको विकास गर्नको लागि कस्तो मेयरको जरुरी छ, यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको हिसाबले कस्तो मेयरको आवश्यकता छ, या यहाँको फोहोर व्यवस्थापन गर्नुको लागि कस्तो मेयरको आवश्यकता छ, यस विषयमा पनि हामी जनताको आवाज तपाईँ माझमा हामी राख्न गइरहेका छौँ। र यसै गरी हामी विभिन्न चोकको भ्रमण गर्दैछौँ।
जनकपुर महानगरपालिकालाई विकास गर्न कस्तो मेयरको आवश्यकता छ भनेर मेयरको खोजमा हामी घुम्दैछौँ। तपाईँको शुभ नाम? मेरो जितेन्द्र प्रसाद शाह। जनकपुर महानगरपालिकालाई विकास गर्नुको लागि कस्तो मेयरको आवश्यकता छ, तपाईँलाई के लाग्छ? धन्यवाद। धेरै राम्रो प्रश्न छ। मेयर भनेको सम्पूर्ण नगरको नगरपिता सरह नै हुन्छ, कहावत पनि छ। र मेयर एउटा सम्पूर्ण जनताको चाहना अनुसार, यो मतलब खालि बजेट बाँडफाँड होइन, त्यसमा प्रक्रियागत शिक्षामा, स्वास्थ्यमा होइन, युवाहरूमा, प्लस जनकपुर अहिले राजधानी भइसकेको छ र राजधानी भइसकेपछि जनकपुर त वास्तवमा राम्रो भएकै छ, पहिलेभन्दा धेरै राम्रो भएको छ। तर सरसफाइको मामलामा अति धेरै फितलो जस्तो लागिरहेको छ। र बडा दुःखद कुरा यो पनि छ कि हालसम्म अहिलेसम्म ल्यान्डफिल साइट नहुनु र फोहोर व्यवस्थापन नहुनु यो आफैमा एउटा ठुलो के भन्छ, एउटा कहरै जस्तो लागिरहेछ। किन ल्यान्डफिल साइट जनकपुरमा भइरहेको छैन, यो धेरै च्यालेन्जको कुरा छ। किनभने पर्व तिहार जस्ता तपाईँ हेर्दै हुनुहुन्छ, पर्व तिहारमा चाहिँ फोहोर व्यवस्थापन गर्न धेरै अप्ठ्यारो भयो। अतिथि सदनमा राख्नु पर्यो, जनतालाई पिर मार्का भोग्नु पर्यो र किन भइरहेको छैन यो आफैमा एउटा प्रश्न खडा छ। यो चाहिँ सबभन्दा पहिले अब आउने मेयरले फोहोर व्यवस्थापनको लागि ल्यान्डफिल साइटको व्यवस्था आउने बित्तिकै गऱ्यो भने जनकपुर एउटा सुन्दर र पर्यटक नगरीको रूपमा र पर्यटकको एउटा हब, पर्यटन इन्डस्ट्रिजको रूपमा स्थापना भएपछि मात्रै जनकपुरको विकास हुन्छ। कुनै पनि फिल्डमा गयो भने डिग्रीको आवश्यकता खोजिन्छ, डिग्रीको भ्यालु खोज्ने गरिन्छ। के राजनीति गर्ने व्यक्तिलाई पनि डिग्री हुनुपर्छ कि हुनु पर्दैन अहिलेको समयमा? निश्चित रूपमा अब भनाइ छ, अब धेरैजना पढे लेखेको छ तर अहिले पनि टेम्पू चलाइरहेको छ। उनीहरूको अर्कै छुट्टै व्यथा छ। तर वास्तवमा भन्नुहुन्छ भने राजनीतिकमा पनि डिग्री हुनुपर्ने थियो। किनभने राजनीतिकमा बुद्धि विवेक भएन भने यसलाई ब्युरोक्रेटले चलाउँछ। अब तपाईँको जनचाहना अनुसार हाम्रो नेता नै सबल भएन भने, बुद्धिजीवी भएन भने, पढे लेखेको भएन भने निश्चित रूपमा ब्युरोक्रेटले उनलाई चलाइदिन्छ, सम्झाइदिन्छ। उनले सोचेको कुरा उसले पढे लेखेको मान्छेले यस्तो तर्क समेत राख्छ, उसले बुझ्न सक्दैन, अलि अप्ठ्यारो हुन्छ। त्यस्तो ठाउँमा चाहिँ निश्चित रूपमा अब सानातिना पदमा त ठिकै छ, तर मेन पदहरू जुनहरू छ नि, ठुला पदहरू, त्यसमा शिक्षाको नितान्त आवश्यकता महसुस गरिरहेको छु। र त्यस्ता व्यक्ति आयो भने निश्चित रूपमा जनकपुरको विकास पनि हुन्छ र समग्र नेपालकै विकास हुन्छ भनौँ न, यस्तो हुनु पर्यो। जनकपुर महानगरपालिकालाई विकास गर्न कस्तो मेयरको आवश्यकता लाग्छ विक्रम सर? मेयर भन्दा नि भनेको एउटा चाहिँ तपाईँलाई जनकपुरको लागि अभिभावक स्वरूपको पद हो। त्यो पदमा बस्ने व्यक्ति भनेको निष्पक्ष व्यक्ति हुनुपर्छ, जसले गरिब तहदेखि लिएर धनी तहलाई एकै समान हेर्नुपर्छ मेरो भनाइमा। अर्को पक्ष के छ भने जनकपुरको विकास हामीले त्यही बेलादेखि देख्दैछौँ, जस्ताको त्यस्तै छ। अहिलेसम्म पनि विकास भनेको कुरा कहीँ पनि टुङ्गो लागेको छैन। तर यो पालिको सन्दर्भमा मैले हेरेँ भने स्वतन्त्र उम्मेदवारहरू विभिन्न व्यक्तिहरू अगाडि आइरहेछन्, विभिन्न व्यक्तिले हिम्मत गरेका छन्। लास्ट इयर मैले देखेको थिएँ, लास्ट इयरको स्थानीय चुनावमा व्यक्तिहरू पछाडि पढेका थिए, विभिन्न राजनीतिक दलका व्यक्तिहरू मात्रै अगाडि आइरहेका थिए। तर अब समाजमा काम गर्ने व्यक्ति जसका आफ्नै आम्दानी धेरै छन्, उहाँले लोभ लालच र कुनै पनि प्रक्रियाले, कुनै पनि अन्तर्तहले चाहिँ पैसा कमाउनको लागि यसमा उम्मेदवारी दिन खोजेका छैनन्। त्यस्ता व्यक्तिहरू यदि उपमहानगरपालिकाको मेयर बनेको छ भने मेरो हिसाबले एकदमै राम्रो हुन्छ होला। र उनीहरूको आफ्नै आय स्रोत यतिका छन्, उनीहरूले त्यो सरकारको सानो ढुकुटीमा कुनै पनि आँखा लगाउने छैन र जनकपुरको विकास एकदमै टुङ्गो लाग्नेछ भन्ने कुरा म एकदमै विश्वस्त छु। तपाईँको शुभ नाम? बैजनाथ भण्डारी माली। जनकपुर महानगरपालिकालाई विकास गर्न कस्ता मेयरको आवश्यकता लाग्छ तपाईँको विचारमा सर? होइन, यहाँ त के छ कि तपाईँको त सबैजना हेरिसक्यो कि होइन। अब नयाँ आउने राम्रो मान्छे हुनु पर्यो, ऊ विकासको प्रति एकदम चाहना उसलाई हुनु पर्यो कि म राजनीतिक कर्मी छौ, समाजसेवी कर्मी छौ, होइन।
त्यसको लागि एकदम शान्ति वातावरण राखेर जनताको पेटमा राखेर जनताको घाँटी जोडेर हैन विकासको ओर जाने पर्छ। पार्टी हेरेर हैन पार्टी नहेर्नु जनताको हेर्नु। तपाईँ यो स्थानीय बासिन्दा हुनुहुन्छ, अब म जस्तो कि स्टल लगाउँछु हैन, हामीहरूलाई के चाहियो, यहाँ पर्यटक चाहियो, पर्यटकको वातावरण राम्रो दिनु हैन, सुविधा दिनु, सबै चिज दिनु। मलाई झन् खुसी हुन्छ, यहाँको नगरवासीलाई झन् खुसी हुन्छ, यहाँको स्थानीयवासीलाई खुसी हुन्छ। अब जस्तो कि व्यापार सङ्घ छ, व्यापार सङ्घलाई जोड्नु हैन, व्यापारीलाई जोड्नु, के सुविधा चाहियो हैन, यही चाहियो। अरू मलाई त के चाहियो अरू हैन। अब जस्तो कि गङ्गा आरती अहिले भर्खरको चालु भएछ, 8 वर्षमा पुगेछौँ हामीहरू हैन। गङ्गा आरतीको पर्यटक त्यहाँ बस्ने राम्रो वातावरण दिनु, राम्रो सबै चिज दिनु। सबैको दातो भन्छ कि यो जनकपुरलाई राम्रो बनाउने, कसरी राम्रो बनाउने त्यो त हेर्नुपर्छ सबैजनालाई। पार्टी यसमा नराख्नु हैन, जित्यो भने हैन। मलाई त झन् खुसी भयो। यो दर्शकबिन हामी जनताको आवाज तपाईँ माझमा हामी देखाउँदैछौँ। यतिखेर हामी शिवचोकदेखि लिएर भानुचोक जाने पथमा छौँ र वास्तवमा जनतालाई पढे लेखेको एजुकेटेड मेयर चाहिन्छ। जनकपुर विकासको लागि एजुकेटेड मेयर चाहिन्छ। जनताको गुनासो रहेछ विगत 5 वर्षमा जति विकास भएको छ त्यो विकास जनकपुर महानगरपालिकाले पुगेन। योभन्दा अझै विकासिलो हुनुपर्छ, एजेन्डाहरू बोकेको हुनुपर्छ। जनकपुर महानगरपालिकाको मेयर यस्तो हुनुपर्छ भनेर, विवेकशील हुनुपर्छ, विकासशील हुनुपर्छ, पढे लेखेको हुनुपर्छ भनेर जनताको गुनासो रहेको छ। जनताले पोखेका छन्, जनताले भनेका छन् विकास अझै हुनुपर्छ भनेर। जनताको आवाज तपाईँ माझमा हामी देखाउँदैछौँ र अझै पनि हामी जनतालाई प्रश्न गर्नेछौँ वास्तवमा जनकपुर महानगरपालिकालाई कस्तो मेयरको आवश्यकता छ भनेर। के नाम भेल अपने के? राम बाबू शाह। जनकपुर महानगरपालिका के विकास करे के लागि केहन मेयर चाहिए सर? सर ये पढ़ल लिखल मेयर चाहिए, विद्वान मेयर चाहिए, शिक्षित मेयर चाहिए सर, जे कि हमरा सबके ध्यान दे, हमरा सबके नौकरी नहीं मिलैया ओहि पर ध्यान दे, सर्वसाधारण आदमी के ध्यान दे, सबके देखरेख करे, तेहन मेयर चाहिए सर हमरा सबके। जनकपुर महानगरपालिका के विकास के लागि केहन मेयर चाहिए यहाँ सबके अपन विकास के लागि? हमर सबके अपन विकास नहीं चाहिए हजुर। यह के जनता के विकास यानी कि देश के जते पर्यटन अबै छै हुनका सबके अथी होइ चाहिए। न जनकपुर के कते सुंदर बनते उमेर साहब के ऊपर छै। जे कोई अबै छथिन ने हम हुनका एकेटा बात कहै छिन कि पढ़ल लिखल व्यक्ति शिक्षित कि एहन बनाओ कि हम अहाँ सबके मतलब बचवा छिए तो बच्चे जी का रहू। हम सियान बने नहीं कोशिश करब, हम बच्चा छिए, अहाँ के बच्चे रहब, अहाँ सब आशीर्वाद देबै तो हम सब आगे बढ़बै। एहन बनाओ कि सुंदर लागे, सब कोई देखे और सब कोई हमारे जनकपुर में आवे। शिक्षित मेयर चाहिए। शिक्षित मेयर। तपाईको शुभ नाम? मेरो नाम सन्तोष कुमार गुप्ता। सन्तोष जी, जनकपुर महानगरपालिकाको विकास गर्नुको लागि कस्तो मेयरको आवश्यकता छ? ट्यालेन्ट यहाँ विकास गर्ने मेयरको आवश्यकता छ। यहाँ यो ठगबन्दीको कुनै आवश्यकता छैन। यहाँनिर जो यसलाई स्वच्छ सेवा विकास, यसलाई राजधानी अनुसारको जो स्मार्ट सिटी बनाउने त्यस्तो मेयरको भिजन भएको मेयरको आवश्यकता छ। सन्तोष जी, विभिन्न व्यवसाय हेर्दाखेरि या पढे लेखेको हेर्दाखेरि डिग्री खोज्ने गरिन्छ, चाहे इन्जिनियर पढ्नु, मेडिकल पढ्नु, के राजनीति गर्ने व्यक्तिको पनि डिग्री हुनुपर्छ? राजनीति डिग्री त हुनु, मिनिमम डिग्री त हुनुपर्छ, लेकिन राजनीति व्यक्तिको त्यति अनिवार्य हुँदैन डिग्री। जनकपुर महानगरपालिका के विकास के लागि केहन मेयर चाहिए यहाँ के? केहन मेयर चाहिए? सर सफाई करे वाला मेयर होबक चाहिए, जैसे सही रोड के बढ़िया बने, वृक्षारोपण दुनिया संसार के जते नहीं बोलिए इस सब के व्यवस्था होबक चाहिए। ऐसे पहले जो पूर्व मेयर छले विकास कर ले कि नहीं कर ले जनकपुर धाम के? पहले कुछ विकास नहीं भेले से बात तो नहीं है। विकास भेले जते होबक चाहिए से तते नहीं भेले। जनकपुर महानगरपालिका के विकास के लागि केहन मेयर के आवश्यकता है अहाँ के विचार में? जनकपुर के विकास के लागि वास्तव में विजन वाला मेयर के आवश्यक है, बुझलिए। अब रह गए विगत के दिन देखे छी जेना ऐसा पूर्व कहूँ ना, पूर्व मेयर लाल किशोर शाह जी छलाया, उनकर विकास के दरमियान में संतोषजनक नहीं देखली। विकास केने है, हम नहीं केना से नहीं कहब, विकास केने छै, लेकिन संतोषजनक जो प्रभावकारी होक चाहिए तेमे कतौ न कतौ त्रुटि भेले। मेरो नाम दिलीप कुमार दास भयो। मेरो जनकपुर उपमहानगरपालिका वडा नम्बर 3।
जनकपुर महानगरपालिकालाई विकासको लागि कस्तो मेयरको आवश्यकता लाग्छ तपाईँलाई सर? यो जनकपुर उपमहानगरपालिकाको विकासको निम्ति भन्ने हो भनेदेखि वास्तवमा हामीले विकास प्रेमी र समाजसेवी खास गरिकन एउटा चरित्र सफा भएको व्यक्तित्व चाहिने हो। हामीले कुनै पनि शर्तमा हामीले हाम्रो यो जनकपुर उपमहानगरपालिकाका विगतका जुन अवस्थाहरू देख्दाखेरि आजको अवस्था यो छ, हामीलाई एकदम निष्पक्ष पार्टी र पार्टीभन्दा माथि उठ्ने व्यक्ति, कसैको दबाबमा नरहने व्यक्तित्व नै चाहिने हो। वास्तवमा भन्यो भनेदेखि हिजो हामीले जुन देख्यौँ, एउटा पार्टीले एउटा मधेसवादीको नाउँमा हल्ला गरिकन मान्छेले जुन चुनाव जिताइयो यहाँको मेयरलाई, त्यो मेयरले 5 वर्षमा एउटा सिङ्को पनि उखार्न सकेन। यो जनकपुर उपमहानगरपालिकाले बरु यहाँ गन्दगी फैलायो, यहाँनिर तपाईँको विभिन्न किसिमको विकृतिहरू नै फैलायो। त्यस कारणले पार्टीभन्दा माथि उठ्ने, माथि सोच राख्ने व्यक्तित्व चाहियो कि यहाँनिर उपमहानगरपालिकालाई भित्री मनले विकास गर्ने एउटा भावना भएको व्यक्तित्व चाहिएको छ। हस्, धन्यवाद।